Hello everyone, र हामी गर्दैछौँ इलेक्ट्रोनिक स्प्रेडशीट एडभान्स र दिस इज अ पार्ट 5 भिडियो र यसमा हामी गर्नेछौँ युजिङ गोलसिक र गोलसिक भनेको के हो र गोलसिक कसरी युज गर्ने र कसरी हाउ टु क्याल्कुलेट युजिङ गोलसिक त्यो विषयमा आज हामी गर्नेछौँ ओके सो गोलसिक हामीले बुझ्नु भने इज अ सिम्पल एक्जाम्पल यो एक्जाम्पल हेरेर हामी गोलसिक बुझ्न सक्छौँ Suppose the chief financial officer of a company is developing sale project for each quarter of the forthcoming year र चिफ कम्पनीकोले के गरे रे प्लानिङ टु डेभलप सेल प्रोजेक्सन फर इच क्वार्टर हरेक क्वार्टरको के गर्ने सेल प्रोजेक्सन क्याल्कुलेट गर्ने एउटा डिसिजन लियो अरे आउने इयरमा बुझ्दैन हाम्रो एक वर्षमा 4टा क्वार्टर हुन्छ हैन सी नो व्हाट द कम्पनी टोल्ड टोटल इन्कम मस्ट बी फर द इयर टु सेटिस्फाई स्टेकहोल्डर र उसलाई थाहा पनि छ अरे फाइनेन्सियल अफिसरलाई थाहा पनि छ कि हाम्रो गोल कति हो र कतिले चाहिँ सेटिस्फाई हुन्छ हामी भनेर चाहिँ उसलाई थाहा छ इन्कम यति हुनुपर्छ हाम्रो टोटल इन्कम भनेर एउटा गोल सेट हुन्छ हैन एउटा कुनै पनि कम्पनीको र त्यति गोल चाहिँ अब एचिभ गरेको हुनु पर्यो सी नो द्याट के हाम्रो गोल चाहिँ यति हुनु पर्छ सी अल्सो ह्याज अ गुड आइडिया अफ कम्पनी इन्कम इन द फर्स्ट 3 क्वार्टर र उसलाई 3 क्वार्टरको चाहिँ उसलाई के पनि छ अरे इन्कमको आइडिया पनि छ अरे बुझ्दैछ उसलाई त्यो इन्कमको डिटेल्स पनि छ उसकोमा 3 वर्षको चाहिँ बुझ्दैछ बिकज अफ कन्ट्र्याक्ट द्याट ह्याड अलरेडी साइन उसले अलरेडी साइन गरेको कन्ट्र्याक्टहरूको हिसाबले गर्दाखेरि चाहिँ उसले 3 महिनाको चाहिँ उसलाई याद छ अरे तर फोर्थको चाहिँ उसले निकाल्नु पर्यो फोर्थमा चाहिँ के छ अब फर द फोर्थ क्वार्टर नो डिफाइनेट इन्कम इज एभाइलेबल र फोर्थ क्वार्टरको लागि कुनै पनि डिफाइनेट एभाइलेबल उसकोमा छैन अन्ली 3 महिनाको 3 महिनाको चाहिँ मतलब 3 क्वार्टर्सको चाहिँ छ ओके 3 क्वार्टर्सको छ लास्ट 3 महिनाको चाहिँ छैन उसकोमा सो हाउ मच मस्ट द कम्पनी अर्न इन फोर्थ क्वार्टर टु रिच इट गोल र गोल सिकको चाहिँ कामै के हो भन्दाखेरि सपोज हाम्रोमा नाउ हाम्रो 1 इयरमा कति हुँदो रहेछ 4 क्वार्टर हुन्छ उसलाई 3 क्वार्टरको विषयमा याद छ 9 मन्थको विषयमा चाहिँ उसलाई याद छ कि यो 9 मन्थमा चाहिँ हाम्रो यतिको इन्कम हुन्छ अनि त्यहाँदेखि अब उसलाई फोर्थ क्वार्टरको चाहिँ केही आइडिया छैन एभाइलेबल छैन इन्कम्सहरूलाई डेफिनेट छैन र अब चाहिँ के छ हामीले युजिङ गोल सिक हामीले चाहिँ के गर्न सक्छौँ फोर्थ क्वार्टरको इन्कम निकाल्नु सक्छौँ बुझ्दैछ र त्यो इन्कम फोर्थ क्वार्टरको इन्कम चाहिँ कति हुँदा चाहिँ हाम्रो गोल चाहिँ हामीले प्राप्त गर्न सक्छौँ हि रिच आवर गोल बुझ्दैछ हाम्रो गोल चाहिँ कसरी कम्प्लिट गर्न सक्छ अब गोल टार्गेट पनि हुनु पर्यो जस्तै कम्पनीको अब मन्थली इन्कम अब सपोज 1 मिलियन छ अरे हैन 1 मिलियन चाहिँ अब हुनु पर्यो फोर्थ क्वार्टरमा जोड्दा फोर्थ क्वार्टरको हामीलाई आइडिया याद छैन 3 महिनाको याद छैन 3 महिनामा चाहिँ कति सेल हुँदाखेरि चाहिँ हाम्रो 1 मिलियन पुग्छ त्यो प्रकारले हामीले त्यो गोल सेट अब त्यो गोल पनि पुरा हुनु पर्यो बुझ्दैछ र यो हाम्रो गोल सिकले चाहिँ के गर्छ भन्दाखेरि युजिङ गोल सिक हामीले फोर्थ क्वार्टरको हामीले के निकाल्न सक्छौँ इन्कम निकाल्न सक्छौँ र यति इन्कम हुँदाखेरि चाहिँ हाम्रो यो गोल पनि हामीले एचिभ गर्न सक्छौँ भनेर चाहिँ हामीले के गर्न सक्छौँ त्यहाँनिर निकाल्नु सक्छौँ बुझे the CFO can enter the project earning for each of the other 3 quarter along with the formula that total all the 4 quarter र त्यहाँनिर युजिङ विथ द फर्मुलाज युजिङ विथ गोल सिक हामीले के गर्न सक्छौँ फोर्थ क्वार्टरको पनि निकाल्न सक्छौँ कि हामी फोर्थ क्वार्टरमा चाहिँ यति हामीले के गर्यौँ इन्कम गर्यो भने चाहिँ हाम्रो एनुअल हाम्रो के हुन्छ र गोल चाहिँ हामीले कम्प्लिट गर्न सक्छौँ र हाम्रो एनुअल इन्कम चाहिँ यति हुन्छ भनेर हामीले निकाल्न सक्छौँ युजिङ गोल सिक ओके र यहाँनिर इक्जाम्पल पनि दिएको छ यहाँनिर हामीले के गर्नुपर्ने गोल सिकको यहाँनिर जस्तै सिम्पल इन्ट्रेस्टको छ यहाँनिर सिम्पल इन्ट्रेस्टको हो यो जस्तै यो भाइ इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्ट क्यापिटल भयो यो प्रिन्सिपल पनि भनिन्छ हामीले तिमीले गरेको होला अगाडि प्रिन्सिपल इयर्स यहाँनिर त्यहाँदेखि रेट अफ इन्ट्रेस्ट हुन्छ र हाम्रो फर्मुला हुन्छ सिम्पल इन्ट्रेस्टको फर्मुला हाम्रो के हुन्छ क्यापिटल इन्टु इयर इन्टु रेट अफ इन्ट्रेस्ट अथवा प्रिन्सिपल इन्टु रेट अफ टाइम इन्टु रेट अफ इन्ट्रेस्ट बुझ्दैछ यहाँ तिमीले हेर्न सक्छौ प्रिन्सिपल इन्टु टाइम इन्टु रेट अफ इन्ट्रेस्ट अथवा क्यापिटल इन्टु टाइम इन्टु रेट अफ इन्ट्रेस्ट यहाँ टाइम यहाँनिर के भनेको छ इयरलाई हामीले एन भनेको छौँ अनि रेट अफ इन्ट्रेस्टलाई आर भनेको छौँ यहाँनिर इक्जाम्पल छ यो हामी बादमा यसलाई पनि गर्नेछौँ बुझ्दैछ र लेट अस एज्युम द्याट द इन्ट्रेस्ट रेट चाहिँ हाम्रो कति छ अरे 7.5% छ अरे र 1 वर्षको लागि अरे बुझ्दैछ र हामीले यहाँ चाहिँ के निकाल्नु पर्ने भन्दाखेरि चाहिँ हाम्रो यहाँ चाहिँ सिम्पल इन्ट्रेस्ट चाहिँ दिएको छ
सपोज हाम्रोमा सिम्पल इन्ट्रेस्ट 15,000 छ भने चाहिँ हाम्रो क्यापिटल चाहिँ कति हुन्छ भन्दैछ बुझ्दैछ 15,000 छ भने चाहिँ हाम्रो सिम्पल इन्ट्रेस्ट 15,000 छ भने चाहिँ क्यापिटल चाहिँ हाम्रो कति हुन्छ नाउ यो चाहिँ कसरी निकाल्छ युजिङ हामीले गोल सिक यसलाई निकाल्नु सक्छौं र पहिला हामी अरु एक्जाम्पल हेर्नेछौं त्यति यसलाई बादमा यसलाई पनि हामीले कम्प्लिट गर्नेछौं ओके र यहाँ स्टेप्सहरु दिएको छ यु क्यान फाइन्ड दिस स्टेप यु क्यान रिड दिस स्टेप यही स्टेप्सहरु म फलो गरेर म के गर्नेछु यहाँ प्र्याक्टिकलमा गर्छु ओके सो लेट्स गो टु द प्र्याक्टिकल र यहाँ फर्स्ट म तिमीहरुलाई त्यो बुकको दिनुभन्दा अगाडि चाहिँ मेरो आफ्नै यहाँ छ जस्तै छ अरे यहाँ एउटा सिम्पल इन्ट्रेस्टको यहाँ क्वेशन छ जस्तै क्याल्कुलेट सिम्पल इन्ट्रेस्ट इफ प्रिन्सिपल इज यसलाई हामीले क्यापिटल पनि भन्दछ मैले अघि भनेले प्रिन्सिपल चाहिँ कति छ अरे 25,000 छ अरे रेट अफ इन्ट्रेस्ट 7.5% छ अरे एन्ड टाइम चाहिँ कति छ अरे हाम्रोमा 2 इयर्स अल्सो क्याल्कुलेट भ्यालु अफ प्रिन्सिपल इफ सिम्पल इन्ट्रेस्ट इज 45,000 र अब यहाँ अर्को पनि छ अरे हाम्रो यहाँ पहिला यो निकाल्नु त्यसको बादमा यो यसको बुझौं बुझ्दैछ यो लास्टको क्याल्कुलेसन बादमा बुझौं पहिले यो माथिको क्याल्कुलेसन गर्नु सिम्पल इन्ट्रेस्ट निकाल्नु यो माथिकोबाट चाहिँ हामीले के निकाल्नु पर्यो सिम्पल इन्ट्रेस्ट निकाल्नको लागि के गर्नु पर्यो हाम्रो प्रिन्सिपल भनेको 25,000 रेट अफ इन्ट्रेस्ट 7.5 अनि टाइम चाहिँ छ 2 इयर्स र हाम्रो फर्मुला के हुन्छ सिम्पल इन्ट्रेस्टको इक्वल्स टु यहाँ इक्वल्स टु त्यतिखेर हामी के गर्छौं सेलेक्ट गर्दै जान्छौं यहाँ इन्टु प्रिन्सिपल इन्टु त्यतिखेर रेट अफ इन्ट्रेस्ट इन्टु अनि टाइम ओके ओके एकछिन यसलाई ब्र्याकेट क्लोज गर्दियौं डिवाइडेड बाइ 2 ओके डिवाइडेड बाइ 2 यो भयो हाम्रो के भयो सिम्पल इन्ट्रेस्टको फर्मुला के भयो प्रिन्सिपल इन्टु रेट अफ इन्ट्रेस्ट टाइम इन्टु डिवाइडेड बाइ ओके यहाँ फर्मुलामा अलिकति मिस्टेक भयो हाम्रो फर्मुला हुन्छ इक्वल्स टु ओके ब्र्याकेट ओपन त्यसको बादमा प्रिन्सिपल इन्टु रेट अफ इन्ट्रेस्ट इन्टु टाइम ब्र्याकेट क्लोज डिवाइडेड बाइ 100 ओके यो चाहिँ भयो हाम्रो सिम्पल इन्ट्रेस्टको फर्मुला त्यसको बादमा एन्टर नाउ यो भयो हाम्रो सिम्पल इन्ट्रेस्ट निस्क्यो हाम्रो के रहेछ 25 को रेट अफ इन्ट्रेस्ट यति हुँदा 2 इयर्सको लागि यति हुँदाखेरि हाम्रो के यति हुँदो रहेछ सिम्पल इन्ट्रेस्ट चाहिँ 3,750 निस्किने रहेछ अब के भन्दैछ यहाँ अब यहाँ अहिले हामीले गोल सिक युज गरेको छौं अब मात्रै गोल सिक युज गर्दैछौं गोल सिक चाहिँ कति बेला युज गर्छौं भन्दाखेरि जस्तै अब मलाई के निकाल्नु छ सिम्पल इन्ट्रेस्ट 4,500 हुँदाखेरि चाहिँ हाम्रो प्रिन्सिपल कति हुन्छ त्यो निकाल्नु पर्यो यहाँ चाहिँ भन्दैछ अल्सो क्याल्कुलेटेड भ्यालु अफ प्रिन्सिपल इफ सिम्पल इन्ट्रेस्ट इज 45,000 by using goal seek अप्सन अब चाहिँ हामीले यहाँ गोल सिक अप्सन युज गरेर के गर्न सक्छौं यो निकाल्नु सक्छौं कसरी निकाल्न सक्छौं भन्दाखेरि चाहिँ अब सपोज यहाँ चाहिँ 45,000 हुँदाखेरि चाहिँ सिम्पल इन्ट्रेस्ट 45,000 हुँदाखेरि चाहिँ हाम्रो प्रिन्सिपल कति हुन्छ त्यो निकाल्नु पर्यो ओके नाउ यहाँ तिमीले क्लिक गर्छौ सिम्पल इन्ट्रेस्टमा जहाँ फर्मुला छ ओके यहाँ क्लिक गर्छौ त्यसको बादमा हामी जान्छौं टुलमा यहाँ चाहिँ गोल सिक निकाल्दैछौं हामीले गोल सिक ओके अब यहाँ तिम्रो यो आउँछ डायलग बक्स अब जुन फर्मुला सेलेक्ट गरेको यहाँ आइगयो त्यही टार्गेट भ्यालु अब टार्गेट भ्यालुमा चाहिँ के युज गर्नु पर्यो अब टार्गेट चाहिँ कति छ हाम्रो भन्दाखेरि यो हाल्नु पर्यो टार्गेट हाम्रो कति छ 4,500 हाम्रो के सिम्पल इन्ट्रेस्ट चाहिँ कति छ 4,500 हुँदाखेरि चाहिँ प्रिन्सिपल कति हुने न भेरिएबल सेलमा चाहिँ हामीले के हाल्नु पर्यो यहाँको बुझ्दैछ अब प्रिन्सिपल कति हुन्छ 4,500 हुँदाखेरि चाहिँ हाम्रो प्रिन्सिपल कति हुन्छ ओके त्यति यहाँ सेलेक्ट गर्यो त्यसको बादमा ओके ओके जब हाम्रोमा के हुँदो रहेछ 4,500 प्रिन्सिपल हुन्छ तब चाहिँ हाम्रो प्रिन्सिपल चाहिँ सिम्पल इन्ट्रेस्ट चाहिँ जब 4,500 हुँदाखेरि हाम्रो प्रिन्सिपल चाहिँ कति हुँदो रहेछ 30,000 बुझ्यो यो प्रकारले हामीले निकाल्नु सक्छौं त्यसरी नै हाम्रो बुकमा दिएको पनि हामी यहाँबाट ट्राई गरौँ एकपल्ट बुझ्दैछ बुकमा के दिएको छ हाम्रो यहाँ हाम्रो सिम्पल इन्ट्रेस्ट 7.5 छ त्यो ठिकै छ इयर 1 छ अनि
हाम्रो के छ यहाँनिर सिम्पल इन्ट्रेस्ट चाहिँ 15,000 छ बुझ्दैछ सिम्पल इन्ट्रेस्ट चाहिँ 15,000 हुँदाखेरि चाहिँ हाम्रो के हुनु पर्यो हाम्रो प्रिन्सिपल अथवा हाम्रो क्यापिटल चाहिँ कति हुन्छ भनेर हामीले यहाँनिर निकाल्नु भन्दैछ यसमा चाहिँ बुझ्दैछ यहाँनिर चाहिँ क्यापिटल कति हुन्छ भनेर निकाल्नु भनेको छ हामीलाई सो त्यसको लागि चाहिँ हामी के गर्छौँ यहाँ जान्छौँ अब यहाँनिर हामी ब्ल्याङ्क राख्दा पनि हुन्छ ब्ल्याङ्क राख्यो बुझ्दैछ यहाँ जान्छौँ हामी अब के निकाल्नु पर्यो हामी बुकको हेऱ्यो भने हाम्रो सिम्पल इन्ट्रेस्ट ठिकै छ यहाँ रेट अफ इन्ट्रेस्ट ठिकै छ इयर कति हुनु पर्यो 1 हुनु पर्यो अनि यहाँनिर सिम्पल इन्ट्रेस्टमा क्लिक गर्यो त्यसको बादमा हामी जान्छौँ टुल्समा गोल सिकमा अब यहाँनिर ठिकै छ यसको सेलेक्ट गरेको छौँ सिम्पल इन्ट्रेस्टमै त्यसको बादमा हाम्रो टार्गेट भ्यालु कति छ 15,000 ओके 15,000 हुँदाखेरि चाहिँ हाम्रो क्यापिटल कति हुन्छ प्रिन्सिपल कति हुन्छ यहाँ क्लिक गरेँ त्यहाँदेखि प्रिन्सिपलमा क्लिक गरेँ ओके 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 नाउ हाम्रो के हुँदो रहेछ बुकमा तिम्रो यहाँ दिएको छ त्यस्तै 75% रेट अफ इन्ट्रेस्ट अनि 1 इयरसम्म हामीले इन्भेस्ट गर्दाखेरि हाम्रो के हुँदो रहेछ 15% चाहिँ हाम्रो के अरे रेट अफ इन्ट्रेस्ट छ भने चाहिँ हाम्रो टोटल प्रिन्सिपल चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ हाम्रो टोटल प्रिन्सिपल एक्सक्युज मी टोटल प्रिन्सिपल चाहिँ कति हुने रहेछ 2 लाख ओके यो प्रकारले हामीले निकाल्न सक्छौँ र अर्को पनि हाम्रोमा फर्मुला छ जस्तै सिमिलर टु द्याट हामीले अगाडि पढ्यौँ जुन फाइनेन्सियलको पढ्यौँ जुन यो पढ्यौँ फाइनेन्सियलको यो सेम सिमिलर टाइप अफ मेरोमा अर्को इक्जाम्पल छ यो इक्जाम्पल हेरेर तिमीहरूले जस्तै यहाँनिर तिमीले यो इक्जाम्पल देख्न सक्छौ जस्तै अ स्टुडेन्ट इज प्लानिङ अ गोल goals about the marks she should attain in the forthcoming semester for fourth exam बुझ्दैछ fourth exam मा in order to achieve a distinct 75%. Assume that examination based subject is for 100 marks or mark of previous semester are given as under okay find out how many marks should she obtain in fourth semester to secure distinct same अघिको जस्तै सेम छ हैन अब यसमा चाहिँ के छ अरे भन्दाखेरि उलाई यो स्टुडेन्टले के गर्दैछ अब उले प्लान गर्दैछ कि मैले चाहिँ अल सेमिस्टर गरेर म डिस्टिङ्क्ट लिन्छु 75% म लिन्छु अल सब्जेक्टमा भनेर गर्दैछ यसमा सबैमा जोडेर बुझ्दैछ र उसको 3टा सेमिस्टरको रिजल्ट छँदैछ यहाँनिर 3टा सेमिस्टरको रिजल्ट छँदैछ र फोर्थ सेमिस्टरमा चाहिँ कति ल्याउँदाखेरि चाहिँ उसको 75% स्कोर हुन्छ अब यो फोर्थ सेमिस्टरको चाहिँ निकाल्नु पर्यो हामीलाई उसले चाहिँ फोर्थ सेमिस्टरमा चाहिँ कति मार्क्स चाहिँ ल्याउनुपर्छ त्यति आउँदाखेरि चाहिँ 75% चाहिँ आउँछ भनेर र यस्तो सिचुएसनमा हामीले के गर्न सक्दो रहेछौँ गोल सिक युज गर्न सक्छौँ र यहाँनिर हामी के गर्नु पर्यो पहिला क्याल्कुलेट गर्नु पर्यो टोटल बुझ्दैछ पर्सेन्टेज पहिला हामी यहाँनिर क्याल्कुलेट गर्नु पर्यो पर्सेन्टेज ओके र पर्सेन्टेज क्याल्कुलेट गर्नुको लागि हामी गर्छौँ तिमीलाई पर्सेन्टेजको यादै छ पहिला के गर्छौँ टोटल प्लस गर्दै जान्छौँ ओके प्लस दिस वान प्लस अब यो तल्लो पनि ब्ल्याङ्क यहाँ पनि केही न केही मार्क्स त आउँछ यो पनि प्लस गरिराख्नु पर्यो फर्मुलामा हालिराख्नु पर्यो बुझ्दैछ किनभने यहाँ पनि अहिले मार्क्स आएपछि यो टोटलमा प्लस हुनु पर्यो त्यही कारणले गर्दाखेरि यसलाई पनि हामी सेलेक्ट गर्छौँ ओके अब इन्टु 100 डिभाइडेड बाई के हुन्छ यो इन्टु टोटल मार्क्स बुझ्दैछ ए डिभाइडेड बाई टोटल मार्क्स इन्टु 100 हुन्छ तर यहाँनिर अब म के गर्दैछु डाइरेक्टली डिभाइडेड बाई 4 गर्दा पनि हाम्रो पर्सेन्टेज आउँछ ओके डिभाइडेड बाई 4 र 64.75% आउँदैछ अहिले र यहाँनिर मार्क्स आएकै छैन बुझ्दैछ अब यहाँ मार्क्स चाहिँ कति आउँदाखेरि चाहिँ हाम्रो यहाँनिर 75% आउँछ त्यो निकाल्नु पर्यो हामीलाई अब यहाँनिर हामी युज गर्छौँ गोल सिक ओके र यहाँनिर क्लिक गर्छौँ पहिला यो टोटल पर्सेन्टेजमा त्यसको बादमा हामी जान्छौँ टुल्समा गएर हामी गोल सिकमा जान्छौँ र यहाँनिर आयो हामी टार्गेट हाम्रो कति छ 75% हैन नाउ भेरिएबल कहाँनिर हाम्रो यहाँ निकाल्नु पर्यो भेरिएबल सेल अब यहाँनिर चाहियो हामीलाई मार्क्स ओके त्यसको बादमा हामी दिन्छौँ ओके त्यसको बादमा यस
नाउ वी निड 41 मार्क्स आउँदाखेरि चाहिँ अब के हुँदो रहेछ हाम्रो 75% आउँदो रहेछ उसको। त्यसरी नै अब यो फर्मुला यहाँनिर पनि गर्नुपर्यो, टोटल यहाँ पनि गर्नुपर्यो, पर्सेन्टेज निकाल्नु पर्यो। त्यही कारणले अब यसलाई हामी कपी गर्न सक्छौँ। यो सानो ब्राकेट कालो ब्ल्याक स्क्वायर बक्स देख्दै होला, बुझ्दैछ? यहाँ जान्छ, यो प्लस साइन आएपछि तिमीले यहाँनिर फर्मुला कपी गर्नु सक्छौ। हामीले फर्मुला कपी गरिसक्यौँ, ओके। नाउ अब यहाँ निकाल्नु पर्यो, फेरि पनि यहाँनिर गर्न सक्छौँ। यहाँनिर अब फेरि जान्छौँ टुल्समा, गोल सिकमा जान्छौँ, त्यहाँदेखि टार्गेट हाम्रो कति छ 75, त्यहाँदेखि यहाँ जान्छौँ अनि यहाँनिर क्लिक गर्छौँ, ओके। एकपल्ट फेरि ट्राई गर्छौँ, ओके। यहाँ जान्छौँ, टुलमा जान्छौँ, गोल सिक, ओके, 75%, अनि यहाँनिर सेलमा जान्छौँ, यहाँनिर क्लिक गरिदिन्छौँ, ओके, ओके। नाउ उसले ल्याउनु पर्ने रहेछ 70%। त्यसरी नै यसको पनि निकाल्न सक्छ हामीले। यहाँ गयो, टुल्समा गयो, गोल सिक, अनि यहाँनिर जान्छ हामी, टार्गेट हाम्रो कति छ 75% आउनु पर्यो होइन, कति 75% आउनुको लागि, ओके। त्यसको बादमा यो सेलमा जान्छ, ओके, ओके। यहाँनिर 80 ल्याउनु पर्ने रहेछ, अनि यहाँनिर गयो, फेरि यसमा पर्सेन्टेजमा क्लिक गर्यो, टोटलमा गयो, गोल सिक, ओके। हामीले 75% हाम्रो टार्गेट हो होइन। त्यसको बादमा हामी यहाँनिर भेरिएबल यहाँनिर आउनु पर्यो, ओके। यहाँनिर 77 आयो भने 75 हुने रहेछ। र यो प्रकारले हामीले के गर्न सक्छौँ, निकाल्न सक्छौँ। र गोल सिक चाहिँ यस्तै सिचुएसनमा चाहिँ हामीले के गर्न सक्दो रहेछौँ, वी क्यान युज गोल सिक, एन्ड हामीले यो खालको सिचुएसनलाई पनि हामीले ह्यान्डल गर्न सक्छौँ। र हामी यो प्रकारले हामीले के गर्न सक्दो रहेछौँ, गोल सिक क्यालकुलेट गर्नु सक्छौँ। तिमीहरूले क्लियरली बुझ्यो होला, ओके। र यो प्रकारले हामी गर्न सक्छौँ, र तिमीहरूले पनि यो ट्राई गर्न सक्छ। सो दिस मच फर टुडे, थ्याङ्क यू एभ्रिवान।